आज 45 बार को दशा मोगो विपसना ध्यान शिविर आज प्रथम दिन र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजी को उपन्यास साथै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजी को उपनिषयलाई शिरोपर धारण गर्दै 10 दिनसम्म नै अहिले उहाँहरूकै शिक्षा अनुसारले उहाँहरूकै उपनिषयलाई आधार लिएर नै देशना हुन्छ र विशेष गरी आज प्रथम दिन भएको हुनाले अहिले यहाँ शिविर प्रवेश योगीहरूमा पुराना योगी पनि हुनुहुन्छ, नयाँ योगी पनि हुनुहुन्छ। कोही 8 महिनासम्म बस्ने योगीहरू होरीदेखिबाट अहिलेसम्म, कोही बर्खवास भोरी 3 महिना बस्ने योगी पनि हुनुहुन्छ भने कोही पहिला शिविर चढेका पनि हुनुहुन्छ, कोही शिविर नचढेका पनि हुनुहुन्छ। र त्यसकारणले नयाँ योगी पुराना योगी दुवै पक्षलाई नै जरुरत पर्ने आवश्यक पर्ने कुराहरूलाई विशेष राखेर भन्दछु। र भन्न त शिविरै पछि भनिन्छ कि ध्यान भावना आचरण गर्ने योगीहरूमा ध्यान भावना आचरण गर्न भन्दा बुझ्न अझ आवश्यक छ। सर्वप्रथम बुझ्नु। सर्वप्रथम के हो? सर्वप्रथम बुझ्नु। हुन त प्रथम पनि बुझ्नु हो, दोस्रोमा पनि बुझ्नु हो, तेस्रोमा पनि बुझ्नु हो, तर बुझ्नुमा चाहिँ फरक छ। सर्वप्रथम धर्म सुनेर या पढेर सुनेर गुरुहरूको आडले बुझ्नु। दोस्रोमा स्वयं आफ्नै शरीरमा आफूले ध्यान भावना आचरण गरेर बुझ्नु। तेस्रोमा साक्षात्कार गरेर बुझ्नु। तेस्रोमा के हो? बुझ्नु। बुझ्नेलाई नै, बुझेकोलाई नै ज्ञान भनिन्छ। र पालीमा ज्ञात परिज्ञान, तीर्ण परिज्ञान, पहान परिज्ञान भनिन्छ। ज्ञात परिज्ञान भनेको गुरुहरूको आडबाट बुझ्नु। गुरुहरूको आडले उहाँहरूको आड लिएर बुझ्नु पहिला ज्ञात परिज्ञान। तीर्ण परिज्ञान भावनाको आधारबाट बुझ्नु। पहान परिज्ञान भनेको साक्षात्कारबाट बुझ्नु। सजिलो हिसाबले भन्ने भने साक्षात्कार भनेको निर्वाणलाई साक्षात्कार गरेर वा क्लेशलाई पहान त्याग गरेर बुझ्नु। हुन त सुरुमा पनि बुझ्नु हो, बीचमा पनि बुझ्नु हो, अन्तिम पनि बुझ्नु हो। र बुझ्नुमा चाहिँ फरक के छ? एउटा गुरुहरूको सहयोग लिएर बुझ्नु, दोस्रो आफ्नो ध्यान भावना यो खण्ड परमार्थको आड लिएर बुझ्नु, तेस्रो आचरण सफल पारेर बुझ्नु। बुझाइ कति प्रकारको? अहिले धर्म सुन्दै हुनुहुन्छ, किन सुन्नुभएको भन्दा बुझ्न। ध्यान किन गर्नुभएको? ध्यान किन गर्नुभएको? साक्षात्कार किन गर्नुभएको? हुन त बुझ्नु हो। बुझ्नु नै ज्ञान हो। ज्ञान भन्नु बुझ्नु भन्नु वा जान्नु भन्नु। यदि ज्ञात परिज्ञान पनि छैन भने ज्ञात परिज्ञान स्वरूपमा पनि अज्ञानले ढाक्यो। तीर्ण परिज्ञानको अज्ञान, पहान परिज्ञानको अज्ञान हो। यो अज्ञानको आधारबाट चाहिँ अज्ञानको आड पायो भने जति भएका अकुशलहरू सबै नै अज्ञानकै आडमा उत्पत्ति भएर आउँछन्। जति भएका अकुशलहरू भनेपछि अकुशल अब मुख्य हिसाबले छोटकरीमा हेर्ने भने अकुशल 10 प्रकारका। कति प्रकारका? 10 प्रकारका। तिनलाई अलिकति फिंजारेर हेर्ने भने चाहिँ, मसिने गरी हेर्ने भने अकुशल क्लेशहरू 1500 छन्। कति छन्? 1500 छन्। यी सम्पूर्ण अकुशल नै अविद्याकै आडबाट हुन्छन्। अविद्या पूर्वंगमो धम्मो सब्बानी अकुशलानी समापेत्वानी।
अविद्या अविद्या भन्ने अज्ञानता धर्म पुगङ्गमो अग्रसर भइदियो या अविद्याले जगालियो भने सब्बानी सम्पूर्ण भइएका अकुशलानी अकुशल धर्महरू समापेत्वानी सबै अकुशल धर्महरू आउँछन्। अविद्या अग्रसर भयो भने अविद्याको आडबाट आउने जति सबै अकुशलहरू, अकुशल भने त जान्नुहुन्छ नि, अकुशल भने गोर्खालीको कानमा धेरै छिपिएको चाहिँ पाप भन्ने चाहिँ धेरैको कानमा चाहिँ छिपिएको छ। अविद्या अग्र भयो भने जति भएका पाप सबै अविद्याकै आडबाट उब्जनी भएर आउँछन्। पाप भनेको नै पालीमा अकुशल भनेको बुझ्नुभयो नि, अकुशल भन्नु पाप भन्नु एकै हो भनेर जान्नु होला। र पाप भनेको नै अकुशल, अकुशल भनेको नै पाप। त्यही भएर अविद्या पुगङ्गमो धम्मो सब्बानी अकुशलानी समापेत्वानी। अविद्या अविद्या भन्ने अज्ञान धर्म वा नजान्ने धर्म पुगङ्गमो अग्र भयो भने सब्बानी सम्पूर्ण भइएका अकुशलानी अकुशल पाप कर्महरू समापेत्वानी सबै अविद्याकै आधारबाट फैलेर आउँछन्। अनि त्यसको विपरीत हेरौं फेरि विद्या पुगङ्गमो धम्मो सब्बानी कुशलानी समापेत्वानी। विद्या विद्या भन्ने जान्ने स्वभाव ज्ञान स्वभाव पुगङ्गमो अग्र भइदियो भने सब्बानी कुशलानी सम्पूर्ण कुशलहरू धेरैको कान छिप्पे अनुसारले भन्यो भने धर्म के हो? अहिले अब राम्रो कर्म गरियो भने धर्म गरियो भन्ने गोर्खालीको भनाइमा धेरैमा छ। र धर्म गरियो अथवा धर्म गरियो भनेपछि धेरैले के बुझ्छन् भने राम्रो काम गरेको बुझ्छन्। त्यही राम्रो कामलाई धर्म भन्ने चलन भएको छ कि छैन? अब चलन भयो, चलन भइसक्यो, ओट भाँच्यो, अब त्यसलाई सुधार्न अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। के भयो? ओट भाँच्यो भनेको चाहिँ म्यामालाई उल्था गरेको के भयो? नौचोरे हो। म्यामालाई नेपाली बनाइदिएको ओट भाँच्यो। हुन त विशेष गरी हामीमा चाहिँ के भयो भन्दा बानी परो भन्नु पर्यो। बानी परो जस्तै कि एक काम दुई पन्थ भन्ने शब्द बानी परे चाहिँ एक काम दुई पन्थ बानी परो कि परेन? एक काम दुई पन्थ भनेको के हो? फेरि भन्नुहोस् त। एक काम दुई पन्थ भनेपछि नक्षेखौ चच्या भयो, उल्टो भयो। के भयो? पन्थ भन्ने बाटो हो। त्यही भएर पहिला बाटोको छेउमा बस्ने गाउँवाला व्यक्ति होला पन्थ भनेर बोलाउँथे। पन्थ भन्ने बाटोमा बस्ने भन्ने अर्थ। पन्थ भन्ने बाटो, काम भन्ने काम, काम भन्ने एक काम दुई पन्थ भनेपछि दुईटा बाटोमा बल्ल नक्षेखौमा उल्टो भयो। असली त के हुन पर्ने हो? एक पन्थ दुई काम हुने हो। एक पन्थ दुई काम, एउटै बाटामा दुईटा काम। तर पहिलेदेखि नै शब्द गल्ती भयो र पन्थ भन्ने के हो कति बेला थाहा नै भएन। अनि शब्द गल्ती भयो भन्दा भन्दै एक पन्थ दुई कामलाई एक काम दुई पन्थ भन्दा भन्दै अहिले त्यो पनि के भइदियो? ओट भाँच्यो हो। र भन्नलाई त्यस्तै बानी पर्दियो। र हुन त एक पन्थ दुई काम सुधार्नु त पर्छ। नजान्दाखेरि जुन चलन गरिराखेको थियो भने जान्दाखेरि सुधार्नु पर्छ। गल्ती शब्द भनिँदैछ भने गल्ती धेरै समय बित्यो भने गल्तीलाई पनि सही देख्न पुगिन्छ। गल्तीलाई पनि के हो? गल्ती भयो, यति त केही हुन्न, यतिको त केही हुन्न भन्दैछन्, केही हुन्न भन्दा भन्दै आखिरीमा गएर त्यो गल्तीलाई के हुन पुग्छ? सही देख्न पुग्छन्। तर जति नै सही देख्यो भने गल्ती कोही दिन सही हुन्छ? पित्तललाई जति नै सुन देख्छु भने त भने पित्तलै हो, पित्तल नै हो। त्यस्तै गल्तीलाई सही देखेर सही हुने चाहिँ होइन, तर गल्तीलाई गएर सही धारणा भइदिएर सही अर्थ लोप भएर जान्छ, सही अर्थ हराएर जान्छ। भगवान अहिले हेर्ने भने अपका वालुका गंगा अनन्ता निबुता जिना
अपका वालुका गंगा अरे गंगा गंगा नदीमा भइएका वालु बाल जति जिना अनन्त जिना सम्पूर्ण क्लेशलाई आफ्नै ज्ञानले विजय प्राप्त गर्नुभएको सम्मा सम्बुद्धहरू उत्पत्ति भइसक्नुभयो र भगवान त उत्पत्ति हुँदै एकपालि शासन भयो, परिनिर्वाण हुनुभयो, शासन हरायो, अनि फेरि उत्पत्ति हुनुभयो, अनि धेरैले ज्ञान पाए, अनि परिनिर्वाण हुनुभयो, शासन हरायो। त्यसो गर्दै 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 अहिले गौतम बुद्ध भगवानको शासनमा हामी छौं र पहिला काश्यप बुद्ध भगवानको शासनमा भगवानले उपदेश गरिसकेर भगवान त्यतिखेर 20,000 वर्षको आयुमा 20,000 वर्षको आयुमा भगवान परिनिर्वाण हुँदाखेरि शासन पनि सँगसँगै हराउँदै गयो। शासन पनि सँगसँगै हराउँदै गयो। अहिलेको जस्तो यति लामो रहन सकेन र शासन हराउँदै जाँदाखेरि त्यतिखेर भगवानका उपदेशहरू जहाँ जहाँ पाए उही लिखित रूपमा राख्न त कोसिस गरे, राख्दै पनि गए। अनि पछि त तिनी भगवानका उपदेश पालीहरू त कता कति त फेला पारे, तर सही अर्थ जान्न सकेनन्, सही अर्थ बुझ्न सकेनन्। अर्थ गर्दिनेले जुन अर्थ गर्दियो त्यो अर्थ गल्ती भयो। सुन्ने व्यक्तिले त्यसलाई सही हो भनेर लिदियो, अनि पछि पछि पनि त्यही अर्थ गर्दै आए, त्यसैलाई नै सही मान्दै आए। तर गल्तीलाई गरेर सही मान्दिँदाखेरि भगवानका उपदेशको सही रस बुझ्न नसक्दाखेरि मिथ्या दृष्टिमै रहे। केमा रहे? भगवानको पालामा काश्यप बुद्ध भगवानको शासनको पालीहरू कता कति रहेका थिए। तिनी परम्परागत तिनी कहाँ रहे भन्दा ब्राह्मण शास्त्रमा रहेर आए। मागन्धीयको इतिहासलाई हेर्ने भने भगवान आरोग्य परम लाभ निब्बान परम सुख अठङ्गीको चमगानम क्षेमम अमतगामिनम भन्दा हाम्रोमा पनि छ। कसले भन्यो? मागन्धीयले। हाम्रोमा पनि छ। तर भगवानले त्यो उपदेश अहिले गौतम बुद्ध भगवानले बल्ल उपदेश गर्दै हुनुहुन्छ तापनि हाम्रोमा पनि छ। भगवानलाई थाहा छ पाली मात्रै छ, अर्थ छैन। अर्थको सही रहस्य यिनीहरूले बुझेका छैनन् भन्ने त भगवानलाई थाहा छ। यो त त्यसो भए यसलाई अर्थ कसरी बुझ्यौ भन्दाखेरि उनले बुझेको अर्थ सबै गल्ती भएको छ। म निरोगी छु, मलाई सबभन्दा पाउने उत्तम लाभ मलाई मिलिरहेको छ। अहिले आरोग्य परम लाभ निब्बान परम सुख, मलाई कुनै शोक चिन्ता छैन। यतिखेर सबै धन सम्पत्ति परिवार टकटुकै तन्ज मन्ज परिपूर्ण भएको हुँदाखेरि मेरो लागि यही नै हो निर्वाण भनेर अझ भुँडी पिटेर बताउँथे अरे मागन्धीहरूले। म धनी छु, महाजन छु, परिवार पनि तन्ज मन्ज छन्, निरोगी पनि छु, हेर्नुहोस् कति तगडा छु भनेर के गरेर बताउने? यही हो मेरो निर्वाण अरे, यही नै सुख प्राप्त हुने मेरो मार्ग यही नै हो। उनले त्यसरी बुझे। खेमा मलाई यतिखेर सम्पूर्ण केही पनि दुःख भयो, अन्तर आयो छैन। म जहीँ पनि खुलमखुला जान सक्छु, खुलमखुला गर्न सक्छु। अर्थ लगाए। उनले केमा लगाए भन्दा भुँडीतिर गएर लगाए। असली त्यसको सही निचोड के हो भन्दाखेरि आरोग्य परम लाभ, निरोग हुनु नै उत्तम लाभ। भगवानले अहिले तपाईहरु रोगी हुनुहुन्छ कि निरोगी हुनुहुन्छ? अहिले यहाँ सबै परिषदहरू रोगी हुनुहुन्छ कि निरोगी? रोगो रोगोति भन्ते उच्चति, किताबुतानुको भन्ते रोगोति उच्चति। रोग रोग भनेर भन्छन् भगवान। किताबुता कतिसम्मको धर्मलाई रोगोति रोग भनेर उच्चति। कस्तालाई चाहिँ रोग भन्ने हो भगवान भन्दाखेरि भगवान रूप छ भने रोग हो, रूप छ भने रोग छ, रूप छ भने रोग, रूप छ भने रोग छ भने ती मागन्धीयको रूप छ कि छैन? तिनी निरोगी हुन् त? निब्बान परम सुख, नाम रूप दुइटै निभेको, फेरि जन्म लिन नपर्ने गरी नाम रूप निभेको नै परम सुख। तर उनी चाहिँ जस्तो खान पनि सकेको छु, जस्तो पनि मिठो छ, जस्तो पनि पचाउँछु, यही हो मेरो निर्वाण। ब्रह्मजाल सूत्रमा यिनी दिक्ष धम्म निब्बान पार्टीहरू थिए त्यतिखेरका दृष्टिहरू।
अहिले दिक्ष धम्म निब्बान भन्ने त्यहाँ ब्रह्मजाल सूत्रमा भगवानले देशना गर्नुभएको छ। अहिले भन्न खोजेको चाहिँ जुन असली रहस्य हराएर सलोक त रह्यो तर अर्थ छैन, अर्थ बुझ्ने व्यक्ति पनि छैनन्, बुझाउने गुरु पनि, बुझाउने गुरु नहुँदाखेरि जुन असली धर्म त धर्मका उपदेश कुनै कुनै बाणी रहे तापनि अर्थको रहस्य नबुझ्दाखेरि कुनै ज्ञान हुन सकेन। त्यसो हुँदाखेरि गल्ती अर्थ लगाएको गल्ती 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 धेरै समय भयो भने त्यही गल्तीलाई के देख्न थाल्छन्, तर सही देख्दैमा सही हुने त होइन, सही देख्दैमा सही हुने त होइन। त्यसकारणले तपाईँ हामीले पनि सुधार्न पर्ने कुरा, अघि यो कहाँबाट हाँगो लागेर आग्यो भन्ने कुरा सम्झिनु भएको छ, कहाँबाट हो? धर्मबाट। कहाँबाट हो? धर्मबाट। तपाईँहरूलाई कहाँनिरबाट हाँगो लाग्यो भन्ने पनि बिर्सिसक्नुहुन्छ, त्यसमा जसरी गर्दै पनि भयो, फेन्दा टुप्पो भन्दै पनि योगीहरूले मेसो पाउनुहुन्छ। अहिले राम्रो कर्म गरेर के गरियो भन्छन्, धर्म गरियो भन्छन्, त्यहाँबाट आएको। राम्रो कर्म गरेकालाई के भन्छन्, नराम्रो कर्म गरेकालाई। अहिले हाम्रो गोर्खालीमा पाप गरेको र धर्म गरेको भनेर, पाप गरेको त ठिकै छ, पाप भने अहिले अकुशललाई पालीले पाप पनि भनिन्छ अकुशल पनि भनिन्छ, त्यो शब्द सही नै छ। अहिले पाप भनेपछि नराम्रो काम भन्ने बित्तिकै सबैले बुझ्छन्, पालीमा पनि पाप भन्ने कुरा नराम्रैलाई पाप भनिएको छ। र धर्म भन्ने कुरा चाहिँ धेरैको बुझाइमा के छ भन्दाखेरि धर्म भन्ने बित्तिकै राम्रो काम गरिएकालाई धर्म गरेको, धेरैमा यही छापा बसेको छ। अहिले धर्म भन्ने कुरा राम्रो पनि धर्म नराम्रो पनि धर्म, कुशला धर्मो अकुशला धर्मो अव्यगता धर्मो, धर्म कति प्रकारका, कुशल धर्म अकुशल धर्म अव्यगता धर्म। अहिले राम्रो धर्म नराम्रो धर्म अनि बीच खाले धर्म, राम्रो पनि होइन नराम्रो पनि होइन, कार्य धर्मलाई अव्यगता धर्म। र धर्म भन्ने बित्तिकै राम्रो पनि धर्म नराम्रो पनि। किन धर्म भन्यो त भन्दा उसको धारणा स्वभाव भएको हुनाले धर्म, धारणा स्वभाव भएको हुनाले धारेति धर्म, धारेति धर्म, धारणा स्वभाव भएको हुनाले त्यसलाई धर्म। र अहिले अब तपाईँ हामीले अलिकति जान्न थाल्यो भनेपछि सुधार्न पनि कोसिस गर्न पर्यो कि परेन। अहिले हामीले सुधार्यो भने पछि आउनेलाई त्यो सुध्रेर गएको हुन्छ र पछि आउनेलाई बुझ्न सजिलो हुन्छ, पछि आउनेलाई बुझ्न सजिलो हुन्छ। त्यसकारणले अहिले अब धर्म भन्ने बित्तिकै धेरै जसोले बुझेको चाहिँ धर्म भन्ने शब्दमा राम्रो काम गरिएको धर्म गरियो भन्ने त्यो चलन छ। तर अब योगीहरूले बुझ्नु पर्यो धर्म भन्नेमा राम्रो पनि छ नराम्रो पनि छ, राम्रो पनि छ नराम्रो पनि छ। अत्त स्वभावम धारेति धर्म, अत्त स्वभावम धारेति धर्म, आफ्नो स्वभावलाई धारणा गर्ने धर्म। आँखाले देख्ने स्वभावलाई धारणा गर्छौं, आँखाले कहिले पनि सुन्ने स्वभावलाई धारणा गर्दैनौं। राम्रो देख्ने पनि कस्तो धर्म हो, राम्रो रूप ठोके राम्रो देख्छ, नराम्रो रूप ठोके नराम्रो देख्छ। जस्तो ठोकिन्छ त्यस्तै उसमा धारणा हुन्छ कि हुन्न? आँखाको धर्म नै देख्ने धर्म हो र कानको धर्म नै सुन्ने धर्म हो। कानको धर्म नै के हो? कानले राम्रो वचन पनि सुन्छ, कानले धारणा गर्छ, नराम्रो वचन पनि धारणा गर्छ। नराम्रो सुनेको पनि कानको धर्म, राम्रो सुनेको पनि के हो? त्यस्तै नाकको गन्ध धारणा गर्ने धर्म, जिब्राको रस, कायको स्पर्श, मनको सोचाइ यिनी धर्म। र यसमा कुशल धर्म पनि छ अकुशल धर्म पनि छ, वा राम्रो पनि छ नराम्रो पनि छ। राम्रो नराम्रोको बीचको फेरि अव्यगता पनि छ। यिनी तीन प्रकारको हो। यो तीन प्रकारको चाहिँ सुरुकमा यिनी बुझिराख्नु होला। धर्म भन्ने बित्तिकै राम्रो पनि नराम्रो पनि धर्म। अहिले राम्रो कर्मलाई चाहिँ तोकेर भन्यो भने कुशल धर्म, कुशल भन्दा पनि हुन्छ, पुण्य भन्दा पनि हुन्छ। कुशल भन्ने शब्द पनि चलेको छ, पुण्य भन्ने शब्द पनि चलेको छ।
पुण्य भनेको अर्थ कहाँबाट आएको भने पुण्य पवने धातुबाट आएको। पुण्य पवने पवित्र हुनु, पवने भनेको पवित्र हुनु। कस्तो पवित्र त भन्दा मन पवित्र हुनु। मन पवित्र छ भने त्यो बेलामा मनमा पुण्य धारणा भइरहेको छ। पवित्र नै पुण्य के हो? मनलाई अपवित्र केले बनाउँछ त भन्दा क्लेशले बनाउँछ। मनलाई अपवित्र क्लेशले बनाउँछ भने मनलाई पवित्र बनाउनु पर्यो भने क्लेश हटाउनु पर्यो। जस्तै घरमा बाहिर कस्टिङर फोहोर मैलाहरू आयो भने घर पवित्र छ कि अपवित्र छ? यदि कुचाले बढालेर सबै हटाइदिने भने घर के भयो? हो त्यो पवित्र हुनको लागि त्यसमा भएका कस्टिङर फोहोर मैलाहरू बढालेर फेक्न पर्यो भने पवित्र भयो। अहिले अपवित्र केले बनाएको छ भन्दा काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, थिन, मिद्ध, उद्दश्च, कुकुच्च, अहिरिक, अनृतप यिनी अकुशलहरू छन्। यिनी पाप चित्त हुने पापी मन बनाउने धर्महरू छन्। यिनी अकुशल हो। यो अकुशललाई सफाई गरिदिने बित्तिकै मनका यिनी पाप स्वभावलाई सफाई गरिदिने बित्तिकै मन अरू भयो कि पवित्र भयो। हो त्यो पवित्र मन चाहिँ पुण्य, अपवित्र मन चाहिँ पाप, पवित्र मन चाहिँ अपवित्र मन चाहिँ के छ? पापी भन्ने पनि को हो? मन, आफू भन्ने छैन है। पापी भनेको अहिले आफू भन्ने व्यक्तिले मनलाई आफू भन्नुहुन्छ, मनलाई आफू भन्नुहुन्छ। त्यसो भए अरू मन आफू हो। अहिले यहाँ देख्यो कि देखिएन? देख्ने कहाँ छ? अहिले देख्ने यहाँ आएर टाँसेको छ कि आँखामा छ? आँखामा। देख्ने रूपले हो कि मनले हो? मनले। चक्षु विज्ञान, चक्षु विज्ञान। आँखामा उत्पत्ति भएको मनले देख्यो, आँखामा उत्पत्ति भएको मनले देख्यो। अहिले आँखामा उत्पत्ति भएको मन, यहाँ आँखामा त्यो मन उत्पत्ति भएर मात्रै देखिन्छ, उत्पत्ति नभइकन देखिन्छ त? अब त्यो मन छ अहिले? आफू हो भने एकछिन रोक्न सकिन पर्ने थियो, रोक्नुस् त हुन्छ? त्यसो भए आफू त आफूले देखेको यो मन पनि आफू, त्यसो भए पाप पनि आफू, अरू पनि आफू पनि होइन अरू पनि। त्यसो भए को हो खोज्न पर्यो। आफू पनि होइन अरू पनि। त्यसो भए को हो? आफूमा भएको हो, आफूमा भएको हो कि होइन? त्यही पनि कति बेला अप्ठ्यारो हुन्छ। हुन त आज प्रथम दिन पनि हो, सुन्दै जानुहोस्। तर सुन्दै गएर मैले हिजो पनि भने चाहिँ सुनेकामा चाहिँ बराबर ज्ञान चाहिँ लगाउनु पर्छ। धर्म सुन्दाखेरि चाहिँ ज्ञान तेजिलो भएर सुन्नुपर्छ। कथा सुन्नुहुन्छ भने ज्ञान तेजिलो नभए पनि हुन्छ, सजिलो आनन्द सुन्नुहोस्। अलिकति पीर लाग्दैछ भने कठै बिचारा चुक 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 गरौँ। र कथा सुन्न त सजिलो छ कि छैन? तर सही धर्म सुन्नलाई त्यो सजिलो छैन। सही धर्म चाहिँ सुनेर मनन गरेर बुझ्ने हो। कथामा कुनै ज्ञान होइन, स्मरण शक्ति राम्रो छ भने मान्या या सम्झिन सक्यो भने कथा फेरि सुरुदेखि भन्न सकिन्छ। उस्तो तपाईँले एउटा भिडियो हेर्नुभयो भने कसैलाई गएर फेरि सुनाउनु भयो भने सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ। तर भिडियो हेरे जस्तो कथा सुने जस्तो चाहिँ होइन। धर्म चाहिँ विशेष ज्ञान लगाएर सुन्नुपर्छ। के लगाएर? किन ज्ञान लगाएर सुन्न परेको? धर्म सुन्नु भएको किन हो? बुझेर के गर्ने हो? आचरण गर्ने हो। बुझेर आचरण भनेको ध्यान भावना आचरण गर्ने बुझेर। आचरण किन गर्नुभएको? आचरण गर्नुभएको किन? आचरण गर्नुको बुझ्नलाई। आचरण सफल भयो भने साक्षात्कार हुन्छ कि हुन्न? साक्षात्कार किन गर्नुभएको? अहिलेको सुरुको बल्ल जोडियो। धर्म सुनेको पनि बुझ्नलाई, आचरण गरेको पनि बुझ्नलाई।
आचरण सफल भएर साक्षात्कार गरेको पनि अहिले श्रोतपूर्ण ज्ञानले निर्वाणलाई साक्षात्कार गर्ने बित्तिकै चारै आदि सत्यलाई छर्लङ्ग बोध हुन्छ। त्यो पनि बोध हुने हो, बुझ्ने हो। जति ज्ञान छिप्पिँदै गयो उति त्यो ज्ञान छापा बसेर आउँछ। छापा बसे जस्तो आफूलाई प्रष्ट रूपमा भइदिन्छ। कलिलो छ भने ज्ञात परिज्ञान मात्रै सुनेको मात्रै अलिक कलिलो हुन्छ। कलिलो हुँदाखेरि हल्का हुन्छ र हल्का चाहिँ छिट्टै हराउन सक्छ। भावना गरिएको चाहिँ उभन्दा अलिक छिप्पेको हुन्छ। जब उता आचरण सफल भएर बुझेको चाहिँ बलियो भएको हुन्छ। त्यो बलियो भएर बुझेको चाहिँ अधि श्रद्धा, अधि समाधि, अधि प्रज्ञा हुन्छ। र त्यस कारणले अहिले योगीहरू अहिले धर्म सुनेको पनि बुझ्न, आचरण गरेको पनि बुझ्न, साक्षात्कार पनि बुझ्न भन्ने कुरालाई योगीहरू बुझ्नुभयो भने र विशेष गरी अभिज्ञा पूर्वगमो धम्मो सब वाणी अकुशलानी समाप्त वाणी। अविद्या अज्ञानता अविद्या भने पूर्वगमो, अग्र भयो भने सब वाणी अकुशलानी सम्पूर्ण अकुशल भइएका पाप कर्महरू समाप्त वाणी सबै फैलेर आउँछन्। तथैव त्यस्तै कारणले विद्या पूर्वगमो धम्मो, विद्या जान्ने ज्ञान, विद्या भन्ने समा पूर्वगमो, अग्र भएर आयो भने सब वाणी कुशलानी समाप्त वाणी। सब वाणी सम्पूर्ण भएका कुशलानी कुशल पुण्यहरू समाप्त वाणी फैलेर आउँछन्। के को आडबाट? विद्या ज्ञानको आडबाट। जानेको आडबाट चाहिँ सबै भएका कुशलहरू फैलेर आउँछन्। अज्ञानको आधारबाट चाहिँ अकुशलहरू हो। त अज्ञान पनि कहाँ हुन्छ त? मनमा। ज्ञान पनि कहाँ हुन्छ? मनमा। अज्ञान पनि मनमा हुन्छ, ज्ञान पनि मनमा हुन्छ। हुँदाखेरि मनमा भइएको अज्ञान यिनी क्लेशलाई मनमै उब्जाएको ज्ञानले सफाई गर्नुपर्छ। त्यसो हुँदा धर्म सुन्नुभयो भने कानमा मात्रै नअडिएकिन कानले सुनेको धर्मलाई ठक्कै यहाँ मनबाट त्यसलाई गुन्नु होला, फेरि मनन गर्नु होला। मनन गरेर भित्रबाट नै छर्लङ्ग भएर हो नि, भित्रबाट आफ्नो ज्ञानले चाहिँ हो नि होस् है। भन्दैजीले भन्नाले हो नि भनेको त बहुत हल्का हुन्छ। अरूको भरमा लाग्दा लाग्दै तपाईँ हामी हावाले उडाएको रुई जस्तो भएर आइएको छ यो संसारमा। केले उडाएको के जस्तो? पूर्वबाट हावा लाग्यो पश्चिमतिर गयो, पश्चिमबाट हावा लाग्यो पूर्वतिर गयो। कहिले पूर्व कहिले पश्चिम, हावाले जता गुचार्छ त्यति उछुटिँदै अहिले कहाँ कहाँबाट आइयो मनुष्यमा त आइपुग्यो। अरेबाट आइयो, अहिले मनुष्यमा आइपुग्यो भने यतिखेर धन्न शासन भएको क्षणिक समय, यतिखेर हाम्रो ठुलो मौकाको समय हो। शासन भएको क्षणिक मौकाको समय हो र यतिखेर साँच्चै कोसिस गर्ने भने हावाले उडाउने रुई जस्तो हुन चाहिँ पर्दैन। तर साँच्चै यतिखेर कोसिस गर्ने व्यक्ति र ज्ञान तेज भएका व्यक्तिले हो भने धर्मलाई छर्लङ्ग बुझ्न सक्ने अवसर हो। यो धर्म बुझ्न सक्ने अवसर एउटा मात्रै छ। बुझ्न नसक्ने चाहिँ 8 वटा छन्। बुझ्न नसक्ने चाहिँ कतिवटा छन्? बुझ्न नसक्ने 8 वटा। त्यसलाई भनेछ 8 दूषित देश। यमाले भन्यो भने याप्के शिप्पा। धर्म बुझ्न नसक्ने ठाउँ 8 वटा छन्। बुझ्न सक्ने एउटा मात्रै छ। अहिले अवश्य पनि सबै यहाँ उपस्थित हुनुभयो जति योगीहरू, अरू धर्म श्रवण गर्ने व्यक्तिहरू सबै त्यो 8 वटालाई कटेर बुझ्न सक्ने 9 नम्बरको क्षणिकमा आइपुग्नु भयो जस्तो चाहिँ छ। किन भन्दा धर्म बुझ्न नसक्ने क्षणिकमा हेर्ने भनेदेखि सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभएको समय, एक सम्मा सम्बुद्ध भगवान इद भिक्षवे अरे भिक्षवे हे भिक्षुहरू तथागत उपपन्न होती, सम्मा सम्बुद्ध भगवान उत्पत्ति भएको समय हो। तर त्यो समयमा अयञ्च पुगलो निरीय उपपन्न होती, अयञ्च पुगलो जुन व्यक्ति चाहिँ निरीय नरकमा उपपन्न होती, नरकको जन्म भइएको छ भने जति नै भगवान उत्पत्ति गरेर भएर धर्म जति नै देशना गरे तापनि नरकमा भएकाको लागि कल्याण छ? सुन्न बुझ्न सक्दैनन्। त्यसो हो त नरकमा भएको क्षणिक भगवानको शासन जति नै भए तापनि त्यो क्षणिक ज्ञान नपाउने क्षणिक एउटा भयो।
त्यस्तै भगवान उत्पत्ति भएको बेलामा, भगवानको शासन भएको बेलामा धम्मो च देशीयति, भगवानले धर्म पनि देशना गर्नुभएको छ। या संघहरूबाट धर्म प्रचार भइरहेछ, फैलिरहेको छ। तर अयञ्च पुगलो तिरेच्छान योनि उपबजो होती, तिरेच्छान पशु भएको छ। पशु भएको छ भने शासन जति नै फैलिए तापनि ती पशुलाई कल्याण छ। यहाँबाट धर्म देशना जति नै गरे तापनि यहाँबाट उड्ने मच्छर, भुसुना इत्यादि झिंगाहरूलाई कल्याण छ। पशु लोकमा भएका कुनै प्राणीलाई पनि कल्याण छैन, बुझ्न सक्दैनन्। र त्यस्तै गरी सम्म समुद्र भगवान पनि उत्पत्ति हुनुभएको छ, शासन पनि फैलेको छ, धर्म देशना भइरहेको छ, भगवानको शासन पनि छ। तर त्यो बेलामा प्रेत योनि उपबज होती, प्रेत लोकमा छ भने पनि प्रेतको लागि पनि कल्याण छ, प्रेतको लागि पनि कल्याण छैन। कतिवटा भए? 3टा भए। र सम्म समुद्र भगवान उत्पत्ति भइएको या शासन भएको समय पनि छ, धर्म देशना पनि फैलिरहेको, धर्म प्रचार पनि भइरहेको छ। तर अयञ्च पुगलो देवा निकाय दीर्घायुको होती, दीर्घायु भइएका देवा, अरे दीर्घायु देवा भनेको अरूप ब्रह्मलोकका ब्रह्माजी र रूप मात्रै भएका लोकका ब्रह्माजीलाई भनेको। अरूप ब्रह्मलोक, रूप नभइएको लोक, जस्तै गोर्खालीको भनाइमा निराकार ब्रह्मा भन्छन् कि भन्दैनन्? कसैले पर ब्रह्म पनि भन्छन् कि भन्दैनन्? पर ब्रह्म र ओर ब्रह्म हो। ओर ब्रह्म चाहिँ जान्नु भएको छ? र ओर ब्रह्म भनेको नामरूप भएका ब्रह्मा हो। पर ब्रह्म भनेको नामरूप नभएका ब्रह्मा। हुन त ओर ब्रह्म भन्ने शब्द त छैन। पर भनेको ब्रह्ममा पनि सबभन्दा उत्तम भएका पर भनेको फेरि चाहिँ निराकार, जस्तो रूप आकार केही पनि छैन भने त्यसलाई निराकार, निराकार आकार नभएका वा रूप नभएका ब्रह्मा नामखण्ड 4वटा मात्रै छन्। हो ती अरूप लोक 4वटा छन्। अरूप लोक कतिवटा छन्? अरूप लोक 4वटा छन्। ब्रह्मलोकमा एउटा आकाशानन्त यतना ध्यान लोक छ, एउटा आकाशानन्त यतना ध्यानबाट जाने, अर्को विज्ञातानन्त यतना ध्यान, अर्को भने द्वितीय विज्ञातानन्त यतना ध्यान, अर्को नैवा संज्ञा न संज्ञा यतना ध्यान। यिनी अरूप समापत 4वटा, रूप समापत 4वटा गर्दा समापत 8वटा त्यसरी हिसाब गरिन्छ। तमापा शिवमा भन्ने हो। तिनी अरूप लोकमा भइएका ब्रह्मा। त्यो अरूप लोकमा रूप छैन भनेदेखि धर्म देशना सुन्नलाई के चाहिन्छ? के चाहिन्छ? भगवानको दर्शन गर्न के चाहिन्छ? धर्म सुन्न के चाहिन्छ? जुन ठाउँमा रूप नै छैन भने आँखा पनि छैनन्, कान पनि, शरीर पनि, के छ त भन्दा मन मात्रै। अनुभूति गर्ने स्वभाव छ, सम्झिने स्वभाव छ, संस्कार स्वभाव छ, विज्ञान स्वभाव छ। यति नामखण्ड 4वटा छन्। हो त्यो नामखण्ड 4वटा मात्रै भएका लोकमा भगवान जति नै उत्पत्ति भए तापनि भगवानको दर्शन छैन, धर्म सुन्न पाउँदैनन्। हो त्यो धर्म सुन्न नपाएका हुँदाखेरि त्यो लोकमा भएका ब्रह्माहरूको लागि पनि भगवान उत्पत्ति भएर कुनै कल्याण नभएकोले गर्दा त्यसलाई पनि याति सेप्पाभित्र नै गनिन्छ, दुष्टित देश। अनि रूप मात्रै भएको ब्रह्मलोक छ, एउटा मन नभइएको, त्यो चाहिँ एउटा मात्रै छ। 16 रूप लोकमा एउटा चाहिँ रूप मात्रै भएको लोक हो। त्यसलाई चाहिँ असंयत लोक भनिन्छ पालीमा। असंयत लोक, संज्ञा नभवती त्यो असंयत। संज्ञा जान्ने स्वभाव, सम्झिने स्वभाव, थाहा पाउने मन केही पनि नभवती, नहुनु नै असंयत लोक, त्यो चाहिँ एउटा छ। हो त्यो लोकमा भएका ब्रह्मालाई पनि जस्तै आँखा त छन् तर मन छैन, देख्छन्? मुर्दा भन्ने अब लासमा मरेको व्यक्तिमा गएर हेर मन छ? कोही आँखा हेरी हेरी मरेका पनि हुन्छन् कि हुनन्? तिनका आँखाका छेउमा गएर उम्मिने जस्तो देख्छन्? किन नदेखेका? मन उत्पत्ति भएन। किन चाहिँ आँखामा गएर उम्मिँदा पनि देख्ने मन नभएको? आँखामा गएर उम्मिँदा पनि देख्ने मन किन भएन? देख्ने यो चक्षु रूप छैन, जीवित रूप छैन,
अहिले मर्यो भनेको रूप जीवित मर्यो, मन नाम जीवित मरेको, जीवित रूप छैन। जीवित रूप छ त? जीवित रूप छैन भने जीवित रूपले सुरक्षा गरेर हुने पश्चात रूप पनि छ त? जीवित रूप पश्चात रूप पनि छैन भने फस्स हुन्छ त? हुँदैन। त्यसकारणले देख्दैनन्। त्यस्तो रूप मात्रै भएको लोकमा मन उत्पत्ति नभएकोले गर्दा, मन उत्पत्ति नभएकोले गर्दाखेरि रूप मात्रै भएको लोकमा पनि देख्दैनन्, सुन्दैनन्। बुझ्नुभयो? देख्दैनन्, सुन्दैनन्। त्यसकारणले रूप मात्रै भएको लोक र रूप नभइएको लोक कतिवटा भए? रूप मात्रै भएका कतिवटा? रूप नभएका यिनी 5वटा लोक चाहिँ यिनी याप्ची सिप्पाभित्र दूषित देशभित्र। जम्मै ब्रह्मलोक चाहिँ कति अरे? अब रह्यो कति? हो त्यति 15वटा लोकमा चाहिँ भगवान उत्पत्ति भए पनि कल्याण छ। धर्म सुन्न सक्छन्, मनन गर्न सक्छन्। धर्म सुन्न सक्छन्, मनन गर्न सक्छन्। तिनी लोकको लागि चाहिँ कल्याण हुन्छ। तर रूप नभएका र रूप मात्र भएका लोकको लागि कल्याण छैन भनेपछि कल्याण नहुने कतिवटा भए? कतिवटा भए? फया फेका पेतौं युआनी दिघायु ना चिल्ला पिस्सा मैसा न्यासे न्यामसिदा। कतिवटा भए? फया फेका पेतौं युआनी भनेपछि 3टा। नि फया फेका पेतौं युआनी दिघायु ना चिल्ला पिस्सा मैसा न्यासे न्यामसिदा न्यासी न्याले फया मफे। कतिवटा भए? होइन याप्ची सिप्पा तयौती अरे। भगवान उत्पत्ति भएको बेलामा अपायमा प्रेत र असुरलाई एउटै लिएर 3टा अपाय। अनि दीर्घायु ब्रह्मा, दीर्घायु ब्रह्मा। त्यहाँबाट चाहिँ पच्चन जन्म लिएको प्राणी। भगवान उत्पत्ति त हुनुभयो, शासन त छ, भगवानको शासन फैलेको छ। तर आफू जन्म लिन पुग्यो बुद्ध धर्म संघ नै नपुगेको ठाउँमा पतन्तरायो। पतन्तरायो भनेको शासन नभएको देशमा गएर जन्म लिन पुग्यो। शासन नभएको देशमा जन्म लिन पुगेकोले गर्दाखेरि धर्म नबुझेका माता पिता भए, त्यो ठाउँमा शासन पनि छैन, सुनाउने गुरु पनि छैनन् भने केही नबुझिकन नै तिनीहरूको समय बितेर त्यो ठाउँमा पनि बुझ्न सक्दैनन्। नसक्दाखेरि त्यो क्षणिक पनि बेकार भयो। कतिवटा भए? 5वटा भए। अनि भगवान उत्पत्ति त हुनुभयो, या भगवानको शासन त फैलिरहेको छ, तर आफू चाहिँ मिथ्या दृष्टिमा पनि कट्टरवादी भयो। के भयो? मिथ्या दृष्टिमा पनि कस्तो भयो? मिथ्या दृष्टिमा पनि अलिकति कट्टरवादी भन्ने बुझ्नुहुन्छ नि? कस्तालाई भन्छ? कट्टरवादी भनेको आफूले पनि जान्दैनन्, लहै लहैमा मानेका छन्, जान्न पनि खोज्दैनन्, जान्न पनि खोज्दैनन्, जान्नेले बुझाउन खोज्दा पनि सुन्न पनि, जान्नेले बुझाउन खोज्दा सुन्न पनि खोज्दैनन्, आफूले पनि खोज्दैनन्, अरूलाई पनि सुन्न जान दिन्नन्। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? आफूले पनि सुन्न बुझ्न खोज्दैनन्, सुन्न नखोजे बार बुझ्न नखोजेदेखि बुझ्नु भएको छ त भन्दा त्यो पनि छैन। फेरि कि सबै बुझेर ढुक्क बसे त पर्वा थिएन। केही पनि बुझेका छैनन्, बुझ्न पनि खोज्दैनन्, बुझ्न पनि यसो दया गरेर बुझाउन खोजो, बुझाउन खोज्दाखेरि उल्टो रिसाउने खाले पनि छन् कि छैनन्? भगवानकै पालादेखि बहुतै थिए। अर्थकथामा पनि उपमा दिनुभएको छ भगवानले। संसारमा भएका प्राणीहरूलाई सबै यो क्लेशको रोगले गर्दाखेरि कहिले छुटकारा हुन नसकेको देख्नुभयो। अनि 3 कटौरा दबाई बनाउनु भयो। औषधि कति कटौरा? 3 कटौरा, 3 प्रकारका। एउटा अनित्यको औषधि, एउटा दुःखको औषधि, एउटा अनात्माको औषधि। यिनी 3 कटौरा औषधि दिएर यो सेवन गर्नु भनेदेखि, यो औषधिलाई सेवन गर्यो भनेदेखि यो रोग निको हुन्छ भगवानले। तर मान्छेहरू कस्ता भयो भन्दा कतिपय चाहिँ, सबै त होइन। जस्तो कि एउटा
शरीरभरि लुतो भएर घाउ भएको दुब्लो कुकुर देख्नु भएको छ त्यस्ता कुकुर दुब्लो चाउरो परेको कुकुर त्यसैमा चाहिँ शरीरैभरि घाउ छ भने त्यो कुकुरको बसाइ कस्तो हुन्छ? ढुक्कले जिब्रो निकालेर स्याँ गरेर आनन्द निदाउन सक्छ? बिचरा हातले कनाउन पनि हुँदैन। हातले कनाउन हुन्न, दाँतले कनाउन पर्छ। अनि जताततै त्यो घाउ भएकाले भित्र त्यहाँ किराहरू औँसाहरू भएका छन्। त्यो औँसाले गर्दा चिलाइरहेको हुन्छ, काटकुटी लगाइरहेको हुन्छ। अनि दुखेको एकातिर, काटकुटी लागेको एकातिर, यता कनाएर भ्याएन अर्कोतिर, त्यहाँ कनाएर भ्याएन अर्कोतिर। अब बाहिरबाट अछट्टै हेर्ने व्यक्तिले हेर्दाखेरि त्यो कुकुर एकछिन फुर्सद छैन, यता पनि मुखले कनाछ, उता पनि कनाछ, उता पनि कनाछ, उता पनि कनाछ। राम्रो तरिकाले हेर्ने दया भाव भएको व्यक्तिले हेर्ने भने त्यो कुत्तामाथि दया हुन्छ कि हुन्न? हेर त बिचारा कुकुर इलाज गर्न जान्दैन, उसँग औषधि छैन, साह्रै दुःख पायो भनेर दया भएका व्यक्तिले यसलाई इलाज गरिदिने भने त सन्च हुन्छ, सन्च भयो भने त ढुक्क हुन्छ भनेर उसलाई सन्च बनाउनको लागि एउटा औषधि, पहिला त्यो घाउ सफाई गर्ने औषधि, अनि माथिबाट अर्को औषधि चाहिँ घाउ सफाई गरेर भित्र लगाइदिने औषधि, अनि अर्को औषधि चाहिँ उसलाई खिलाउने औषधि, तीनटा बनाएर एउटा वैद्यले लिएर हिँडे कटोरामा। अनि त्यो कुकुरको छेउमा पुगेर लगाइदिन्छु भन्दाखेरि अब यो मेरो घाउमा के गर्ने हो, झन् दुःख दिने हो कि भनेर त्यो कुकुर चाहिँ अलि पर जान्छ। अनि उसले चाहिँ होइन तँलाई यहाँ इलाज गर्न हो नभाग भनेर दबाई लिएर गयो। उसलाई त अब त्यो घाउमा छुने बित्तिकै उसले कनाउँदा कनाउँदै चराएर दुखेर पनि भएको हुँदाखेरि त्यो पीडाले गर्दाखेरि त्यो कुकुर नजिक पर्न दिन्न। त्यो कुकुरले दिन्छ त? यस्तो वैद्यले औषधि बताऊ, कुकुर भाग्छ। वैद्यले औषधि बताउँदा के हुन्छ? यसलाई त भएन हो, अलिकति यसले नबुझेरै हो, खेदारै भए पनि औषधि लगाइदिन पर्यो भनेर खेदाउने हो त झन् पुग्छ। के गर्छ? उसले गरी दबाई लगाइदिनेलाई पनि टोक्ने हो कि भन्ने खतरा छ कि छैन? आखिर त्यो कुकुरले औषधि पाउन सकेन, त्यही दुःखले नै मर्न पर्यो कि परेन? त्यस्तै भगवान पनि रोगी संसारमा निरोगी हुने अमृत दबाई 3 कटोरा लिएर उत्पत्ति हुनुभयो। हो त्यो दबाई लगाउन मानेका, सजिला दबाई लगाउन मान्ने व्यक्तिहरूले त मान्छेले त अब आफूलाई रोग भयो भन्ने जान्दाखेरि इलाज गर्छ कि गर्दैन? नजान्ने के हो? कुकुरले जान्दछ त? मान्छेले जान्दछ कि जान्दैन? यस्तो इलाज गर्दाखेरि यसले सन्च हुन्छ भने त इलाज गर्छु भनेर पुरा खुसी भएर इलाज गर्ने पनि हुन्छन्। कोही दबाई देख्दा भाग्ने पनि हुन्छन्, दबाई देख्दा भाग्ने पनि हुन्छन्। अहिले तपाईँ हामीमा क्लेशको रोग छ कि छैन? अहिले क्लेशको रोगले गर्दाखेरि अहिले जस्तै कुकुर एकछिन पनि ढुक्कले बस्न नपाए झै फटफटी राखे झै आफ्नो मनलाई हेर्नुहोस् त ढुक्कले बस्छ। योगीहरू ध्यान बस्दाखेरि नयाँ योगीहरूलाई त झन् आज थाहा भयो होला, एकछिन श्वास प्रश्वास गर्दै हेर्छु भन्दा भन्दै मन कहाँ जान्छ? आज नयाँ योगीहरूले नाकको टुप्पामा कति बेरसम्म, 1 घण्टा बस्दाखेरि कति बेरसम्म राख्न सक्नुभयो? एकैचोटि सट्टै 5 मिनट राख्न सक्नुभयो? आपत पर्छ। एकछिन श्वास गर्दैछु भने कहाँ पुगिसकेको हुन्छ। यही भने फेरि ल्याइसक्यो, अब त बस्छ कि भने फेरि के गर्छ? अलिअलि गएको थाहा भयो कि भएन? ल्याएर राख्छु भने जान्छ। अनि एकछिन त अब त अडिन्छ कि भने त्यही पनि झुलाउँछ। अर्को थिन बित्छ है, ढुक्क छ, यो मन सन्तोक छ, सन्तोक भएलो अब यहाँ बस्यो भनेर ढुक्क राख्दै हुन्छ नि। अहिले राख्दा बस्छ, कति बल गर्दा पनि भाग्छ कि भाग्दैन? कति बल गर्दा पनि भाग्छ। तर भाग्यो भन्दैमा त मोरे छोडिदिनु भएको छ, बल गर्नु भएको छ कि छैन? किन त्यसरी भागेको त भन्दाखेरि यहाँ रोगका किरा जस्ता क्लेशका किराले टोकेको छ नि त। त्यो क्लेशका किराले टोक्छ, यहाँ बस्नै दिन्न। अब सधैँ खुल्ला बगिरहेको अब यहाँ राख्दाखेरि अडिन खोज्छ त, क्लेशका किराले टोक्छन्।
अनि केलस्ता किराले टोक्दाखेरि योगीलाई के हुन्छ भने बस्दै हुनुहुन्छ होइन, 1 घण्टा अझै भएन त क्या हो हेर्नुहोस् है। अनि गएर घडीतिर मन जान्छ कि जान्न, टोकेको छ नि त। आनन्द ढुक्क बस्न दिएको छ त, ढुक्क बस्न दिएको छैन। अब यसलाई इलाज गर्नमा अनित्यको औषधि, दुःखको औषधि अनि अनात्माको औषधि, यसलाई बारम्बार सेवन गर्दै जाने भने चाहिँ रोगका किराहरू दूर हुँदै जान्छन्। बारम्बार त सेवन गर्नुपर्छ कि पर्दैन? अहिले तपाईहरुले सेवन गर्नुभएको छ कि छैन? सेवन गर्दै हुनुहुन्छ कि भाग्नु भएको छ? के गर्दै हुनुहुन्छ? सेवन गर्दै हुनुहुन्छ। धन्न भाग्नु भएको त छैन। नभाग्ने व्यक्तिले औषधि भेट्छन्, भाग्ने व्यक्तिले भेट्दैनन्। त्यसो हुँदाखेरि भगवान उत्पत्ति भएर पनि त्यसरी औषधि देख्दा भाग्ने खाले कट्टरवादी मिथ्या दृष्टि भयो भने पनि ती व्यक्तिको लागि भगवान उत्पत्ति भएर केही कल्याण छ? भगवान उत्पत्ति भएर केही पनि कल्याण छैन। मनुष्य लोकमा भगवान जति नै उत्पत्ति भए पनि, जति नै धर्म देशना गरे पनि, जति नै शासन फैले तापनि अयञ्च पुगलो मिथ्या दृष्टिको होती, अयञ्च पुगलो यो व्यक्ति चाहिँ मिथ्या गल्ती दृष्टि धारणा भएर तानिएको व्यक्ति होती हुन्छ भने तस पुगलो त्यो पुगलको लागि पनि भगवानको शासनको केही कल्याण छ? त्यस्ता व्यक्तिको लागि पनि कल्याण छैन। त्यसकारणले भगवान उत्पत्ति भएर मिथ्या दृष्टि कट्टरवादी भयो भने पनि ती व्यक्तिले पनि ज्ञान पाउन सक्दैनन्। त्यो भव त्यो जन्म पनि मनुष्य भएर जन्मेको बेकार छ। के छ? मनुष्य भएर जन्मेको बेकार छ। पशु जन्मेर पशु मरेको भन्दा केही फरक छैन। छ त? केही फरक छैन। किन भन्दा भगवान उत्पत्ति भएर शासन फैलेको बेला पनि अलिकति पनि लिन नपाइकन मर्न पर्यो भनेदेखि केही कल्याण भयो त? अनि अर्को चाहिँ अहिले मिथ्या दृष्टिबाट अघि भनिएको अर्को के हो? द्विहित पुगल के हो? अघि मैसा न्यासी न्यामसी दा न्यामसी भन्ने द्विहेतुको पुगल। जन्मै त्यो ज्ञानको प्रभाव नलिएको व्यक्ति, जन्मै ज्ञान नभएको व्यक्ति पनि छन्। कोही जन्मैमा उसको ज्ञान आएको छैन, त्यस्ता व्यक्ति छन् कि छैनन्? बोधा मठ्ठु व्यक्ति, केही भनेको कुरो पनि बुझ्दैन, केही भनेको कुरो पनि बुझ्दैनन्, सुन्दा पनि सुन्दैनन्। एकोरो आजकलको गोर्खालीको भनाइले भने नि गुवागो खाले, कस्तो खाले? त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? त्यस्ता व्यक्तिलाई अब यो खण्डको परमार्थको कुरा गर्ने भने तिनलाई काम छ? द्विहेतुको पुगल, पालीमा द्विहेतुको पुगल हो। त्यस्ता द्विहेतुको पुगलले पनि भगवान जति नै उत्पत्ति भएर जति नै शासन फैले तापनि तिनको लागि पनि कल्याण छैन। छ त? तिनको लागि पनि कल्याण छैन। एक अब अपाय, तिनटा ब्रह्मलोक, पचन्तराय कति भए? अपायतिन ब्रह्मलोक पचन्तराय कति भए? मिथ्या दृष्टि द्विहेतुको पुगल 7 वटा। अहिले यिनमा कुन चाहिँमा हुनुहुन्छ तपाईहरु? अहिले अब नरकमा पनि हुनुहुन्न, प्रेतमा पनि हुनुहुन्न, पशुमा पनि हुनुहुन्न, ब्रह्मलोकमा पनि, मनुष्य लोकमा भएर कट्टरवादी पनि मैले खोजी गर्न पर्छ, खोजी गर्छु, यो दुःखबाट पार हुन छ, मलाई खोजी गर्छु भन्ने मन छ कि छैन? त्यसो त दबै देख्दा भाग्नुहुन्छ? भाग्ने चाहिँ तर राख्दिउँ, त्यसलाई छोड्दिउँ। भरे अघि के उपमाले भन्नुहुन्छ होला? कति बेला नबुझ्दाखेरि चाहिँ हामीलाई कुकुर त बनाएनन् भन्ने खाले शंका हुन्छ। यो चाहिँ पिटकमा आएको उपमा। केमा आएको उपमा हो? पिटकमा आएको उपमा। भाग्ने त्यतिखेर भाग्ने कुकुरको उपमा दिएर भगवानले त्यस्तै मनुष्य लोकमा पनि कोही धर्म सुनाउँदा बुझ्ने व्यक्ति छन् भने कोही आफ्नो कट्टरवादी कट्टरपनाले गर्दा भाग्ने व्यक्ति पनि छन्। भाग्ने व्यक्ति पनि छन्। अस्ति पूर्णिमाका दिन पनि सुन्नुभयो, पुराना काश्यप कहाँ पुगे? आखिरी
अभिजी कहाँ गएर मरे? गंगा नदीमा। भगवान स्वयं हुनुहुन्छ त पनि बरु बुद्धलाई मान्न भन्दा मर्न जाति। आफू जो जन्मेर पहिले जो मागेर ल्याथे त्यो बरु म मरेर जान्छु छोड्दिन। पुराना काश्यप अझै पनि पुराना खाले काश्यप कोही छन् कि छैनन्? र बरु मरेर जान्छु मैले छोड्दिन हो त्यस्ता व्यक्ति छन्। तर आफूले कुन हो सत्य पहिला खोज्नु बुझ्नु, बुझेको ज्ञानले बल्ल निर्णय गर्न पर्ने हो। केही नबुझिकन यत्तिकै निर्णय गरेको त ठूलो गल्ती हुन्छ कि हुन्न? नबुझिकन निर्णय गरेको बहुत ठूलो गल्ती हुन्छ निर्णय गर्नु। र अहिले कट्टरवादी मिथ्या दृष्टिमा पनि हुनुहुन्न। अनि मिथ्या दृष्टिबाट अर्को दुई हेतुको पुगल कुरो त बुझ्नुहुन्छ हैन? अहिले देशमा गर्दाखेरि कुरो बुझ्नुहुन्छ हैन? बुझ्नुहुन्छ, बुझ्ने ज्ञान छ, धर्म सुन्दै विवेक गर्ने ज्ञान छ भने दुई हेतुको पुगल पनि होइन। अनि अर्को चाहिँ मनुष्य भएर जन्म त लियो तर शासन नभएको बेलामा, बुद्ध धर्म संघ संसारमा लोप भएको बेलामा, शासन नभएको बेलामा मनुष्य भएर जन्म लियो, त्रिहेतुको पुगल पनि भयो। तर बुझाउने गुरु कोही पनि छैनन्। छन् त? बुझ्ने ज्ञान त तेज छ तर बुझाउने गुरु छैनन्। बुझाउने गुरु नभएकाले जति नै ज्ञान तेज भए तापनि त्यो तेजिलो ज्ञानले काम गर्न सकेन। त्यसो र शासन बाहिरको जन्म त्यो जति नै तेजिलो भए तापनि उपदेश गर्ने गुरु नभएकाले गर्दा त्यो क्षणिक पनि बेकारको हो। बेकारका कतिवटा भए? यतिखेर शासन छ कि छैन? यी आठवटैमा तपाईहरू कुन चाहिँमा हुनुहुन्छ? हो, यो आठवटाबाट अछट्टै भएको 9 नम्बरको क्षणिक चाहिँ सबभन्दा उत्तम जन्म हो। यहाँभन्दा उत्तम जन्म अर्को छैन। यहाँभन्दा उत्तम जन्म अर्को छैन भन्ने कुरा अहिले त कति बेला सुनेर मात्रै भन्ने हुन्छ। साँच्चै धर्म बुझ्दै जानु र आफ्नै ज्ञानले धर्मलाई देख्न थाल्दाका दिन चाहिँ आफैलाई थाहा हुन्छ कि अहिलेको जन्म कतिको किम्मतिलो जन्म रहेछ भन्ने। आफ्नो ज्ञान नहुँदा त कानको भरको ज्ञान चाहिँ त्यति बलियो त हुँदैन। हुन्छ? कानको भरको नभइकन स्वयं आफ्नै देखाइबाट योगी होला हुन थाल्यो भनेदेखि बल्ल अहिलेको जन्म कतिको किम्मतिलो जन्म रहेछ भन्ने थाहा हुन्छ। र अलिकति अहिले शासन भएको बेलामा अलिकति लम्बी आयु चाहिँ होस्, किन बुझेर आचरण गरेर बल्ल मर्न पर्छ। आफ्नो मरणको त टुङ्गो त छैन तापनि यही प्रार्थना गर्नु कि अलिक लम्बी आयु त अब तल्लो पनि 5 वर्ष अझै बाँच्न पाए पनि 5 वर्षमा त धेरै खोजी गर्न सकिन्छ सकिन्न? अझै 5 वर्ष बाँच्न पाइयो भने त त्यो 5 वर्षमा त धेरै खोजी गर्न सकिन्छ। खोजी गर्ने व्यक्तिलाई, खोजी नगर्ने व्यक्तिले त जति वर्ष बाँच्यो भने के हो? यता हाम्रा निग्रोधा श्रामणेले सम्राट अशोकलाई पहिलो उपदेशमा हेर्ने भनेदेखि अपमाद अमतम पदम पमाद मचुनो पदम अपमाद नमियन्ति ये पमाद यथा मता। निग्रोधा श्रामणेले सम्राट अशोकलाई, सम्राट अशोक भनेपछि त जान्नुहुन्छ नि कहाँ हुन्? त्यतिखेर इन्डिया त थिएन, त्यतिखेर पाटलिपुत्र, अहिले पटना अहिलेको चाहिँ, त्यतिखेर पाटलिपुत्र। र त्यतिखेर कति सम्राट अशोकलाई उहाँले त्यही देशनाबाट नै प्रसङ्गै हुनुभयो। यस्तो शब्द त मैले कहिले सुनेको थिइनँ। यो धर्म त निकै भित्र यसको रहस्य छ होला सम्राट अशोकलाई। यसमा यो धर्ममा चाहिँ गुदी छ है, बोक्रो होइन। त्यतिबाट नै खोजी गरेका हुन्। अपमाद अमदम पदम पमाद मचुनो पदम अपमाद नमियन्ति ये पमाद यथा मता। म्यामा देशमा पहिलो सुरु शासन ल्याउने कसले हो? अरहम। कसले हो? अरहम। कुन राजाको पालामा? यहाँको तपाईँ त जान्नुभएको छ नि। त्यतिखेर भिक्षु भन्ने देखेका थिएनन् अनौठा राजा। भिक्षु भन्ने देखेका थिएनन्। आजभन्दा 1200-1300 वर्ष त भयो होला।
विज्ञानमा। अनि हजुरको मार्ग के हो, हजुरका गुरु को हुन्, कस्तो आचरण गर्नुहुन्छ, हजुरको धर्म कस्तो हो उहाँले सोद्धाखेरि पहिले अरहमले पनि त्यही उपदेश सुरु गर्नुभएको। महाराजा अपमाद अमतम पदम पमाद मचुनो पदम अपमाद नमियन्ती जे पमाद यथामता। यहाँमा पनि यहाँबाट सुरु भएको। अर्थ के हो भन्दा अपमाद अमतम पदम, यो भूगोल जुन व्यक्तिले अपमाद कहिल्यै प्रमादी नभइकिन, प्रमादी भनेको बेहोस, बेहोस भनेको पुरा टेट्टे भएर लडेकाला भनेको होइन नि। बेहोस भनेको चाहिँ अहिले पञ्च काम गुणमा घर परिवार छोरा छोरी धन सम्पत्ति यति गरे उति गर्न पा, भोलि यति गर्छु पर्सि यति गर्छु यति बनाए, यहाँ के उता के भिडियो सलाउन टिभी इत्यादि अनेक प्रकारले भुलिएको, जुन असली खोजी गर्ने मुक्तिको मार्ग सही सत्य मार्ग खोजी नगर्ने व्यक्तिलाई प्रमादी व्यक्ति भन्छौं। बुझ्नुभयो नि? हो त बेहोसी व्यक्ति भनेको त्यस्तालाई भन्छौं। बेहोस भनेको उही डम्मै ल्याएर अस्पताल चलाउने खाला मात्रै भनेको होइन। भरे बेहोस भन्दा हामी त होसमा छौं भन्नुहुन्छ कि भनेर यहाँसम्म बुझाउन पर्छ। अहिले बेहोस भन्ने बुझ्नुभयो नि? बेहोस भन्ने कुरा आफ्नो जुन गर्ने काममा होस नभइएको, अहिले जो सधैँ अब भइराख्ने जन्मै पछि भइराख्ने, अब त आफ्नो खाना लाउनको लागि धन सम्पत्ति भनौं, छोरा छोरी भनौं, परिवार भनौं, गृहस्थी भनौं इत्यादि भनौं, अनि मन भुलाउनको लागि यता कुराकानी गरौं उता कुराकानी गरौं, यता गाउँ खाने कथा भनौं उता बस्ती खाने कथा भनौं, त्यस्ता पनि छन् कि छैनन्? समय फेक्नु नि त। अनि के गर्यो, एक जग्गा भयो ग्रुप भयो, हुँदैन खाँदाका उट्टाङ्गा गर्यो, एउटाले एउटा कुरा निकाल्यो, वरिपरिबाट गललल्ल हाँस्यो, हेर्नुहोस् है, एउटाले अर्को उट्टाङ्गा निकाल्यो, फेरि वरिपरिबाट के गर्यो गललल्ल हाँस्यो, अनि एउटाले कस्तो यो फल्नु नि यस्तो कस्तो अरे, अनि अरूका कुरामा चाहिँ झन् कान ठडा बनाएर हो त्यस्तामा यति गर्न पा उति गर्न पा। अनि त्यहाँ कोही कोही चाहिँ हुन्छन् मेरो छोरो नि यस्तो टरे छ, मेरो छोरी भनेर छोराछोरीका बयान गर्ने पनि छन्, त्यस्तामा गएर भुलिएका छन् कि छैनन्? छन् कि छन्? र हो त्यसरी भुलिएकालाई यसलाई प्रमादी व्यक्ति भन्छ। बेहोस भएको व्यक्ति त्यो के हो? अप्रमाद भनेको त्यसैमा नभुलिकिन, जस्तै खोजेको खानालाई खाएको, बाँच्नलाई बाँचेको, सही सत्य खोजी गर्नलाई, सही मुक्तिको मार्ग खोजी गर्नलाई भनेर आफ्नो मुक्तिको मार्गलाई मात्रै विशेषता दिएर सही सत्य के हो त्यो खोज्नेलाई विशेषता दिएर अप्रमादी भएर बसेको। कर्तव्यले काम त गर्छ, आसक्तलाई हटाएर कर्तव्यले काम गर्छ। जस्तै खाना लाउन चाहियो, काम त गर्न पर्यो कि परेन? जस्तै अब परिवारलाई पनि खिलाउन त पर्यो, तर धेरै मायामा तानिएर आसक्ति हुन होइन। खान पर्यो, खिलाउन पर्यो, खोज्न त पर्यो, तर त्यो खोजी भन्दा पनि हद्दम मनमा तातो लागिराखेको हुन्छ कि मैले सत्य खोज्न छ, सत्य बुझ्न छ, म यतिमै भुलिएर हुन्न, मैले मुक्तिको मार्ग खोज्न छ भनेर रात दिन आफूलाई जागृति बनाइरहेको, होसियारी भइरहेको बेला अपमादी भन्छौँ। त्यो चाहिँ कस्तो व्यक्ति हो? त्यो चाहिँ होसमा रहेको व्यक्ति। अनि होसमा रहेको व्यक्तिले के गर्छ? सही सत्य भेट्छ, सही धर्म बुझ्छ, धर्म भेटेर पनि अनि हरदम सती पठानलाई आचरण गर्छ। जस्तै आफ्नो काम गर्ने पनि गर्छ। जस्तै कुखुराले चल्ला हुर्का जस्तो कुखुराले अंडा पार्छ, अंडाबाट बच्चा त बनाउन पर्यो कि परेन? बच्चा बनाउनको लागि अंडालाई पखेटाले छोप्न पर्यो, अंडालाई पखेटाले नछोपिकन पनि हुँदैन, छोप्न पर्यो कि परेन? अंडालाई पखेटाले पनि छोप्न पर्यो। अनि कुखुराको यो तातो पनि दिन पर्यो, अंडालाई तातो पनि दिन पर्यो, पखेटा फिजाएर पनि चप्प यसरी छोप्न पर्यो। र यसले तातो पनि दिइरहेको छ, हावा नबुझ्नलाई पखेटाले पनि छोपेको छ। अनि कुखुराको वासन पनि अंडामा दिएको छ कि छैन? भोक लाग्छ, खान त पर्यो, शरीर छ, खोज्न जान्छ, चारो खोज्छ, आउँछ, फेरि अंडामा ठक्क बस्छ तातो दिएर। भोक लाग्छ, खोज्न जान्छ, आउँछ, अंडामा बस्छ। र त्यसै गरी पनि 20-21 दिन जतिमा त बच्चा हुन्छ कि हुन्छन्? दिन प्रतिदिन के हुँदै जान्छ भन्दा यो झोल चाहिँ सुक्दै जान्छ, अंडाभित्रको झोल सुक्दै जान्छ, भित्रको बच्चो बढ्दै आउँछ, झोल सुक्दै जान्छ, बच्चो बढ्दै आउँछ, बोक्रो चाहिँ पात्लिँदै गएको हुन्छ। बोक्रो चाहिँ के हुँदै जान्छ?
तातिँदै गएको हुन्छ। जब झोल पनि सुक्यो, बोक्रो पनि पातल भयो, बच्चो पनि टाठो भयो भन्दाखेरि बाहिरको उज्यालो, त्यो अन्डाको पातलो बोक्रोबाट बाहिरको उज्यालोले हान्छ। उसले अनुमान लाउँछ कि म यो अन्धकार गुफामा बसेको कहिलेदेखि हो, कहिले उसलाई थाहा नै छैन। म त यो अन्धकार भित्र पो रहेछु, बाहिरको संसार त अर्कै छ, बाहिर त कति खुल्लाम खुल्ला छ भनेर बाहिर निस्किम त्यो बच्चालाई नि हुन्छ कि हुन्न होला? त्यो बच्चालाई बाहिर निस्किम किन पातालो बोक्रो हुँदा बाहिरको उज्यालोको प्रभावले भित्रबाट अनुमान लाउन थाल्यो। अनि के गर्छ त त्यो बच्चाले भन्दा भित्रैबाट ट्याक पार्न थाल्छ अन्डालाई, ट्याक फोर्न खोजेको नि त, निस्किनलाई बाटो खोजेको। अनि घुच्यार्छ, खुट्टाले ट्याक बनाउँछ, अनि माउतेले थाहा पाउँछ निस्किन खोजो भन्ने थाहा पाउँछ। अनि माउले थाहा पाएपछि उसले पनि ठ्याक माथिबाट पनि तागत दिन्छ, माथिबाट फोरिदिन्छ। बच्चाको पनि तागत, यता माउको पनि तागत हो त अन्डा के भयो? अन्डा फुट्ने बित्तिकै ओहो बाहिरको संसार त यस्तो पो रहेछ नि, म त कहाँ त्यो साँगुरो गुफामा पो रहेछु। बच्चालाई थाहा हुन्छ कि हुन्न? झोल सुक्दै गएपछि नै उसले अनुमान पाइसकेको हुन्छ। त्यस्तै अब गृहस्थी व्यक्तिहरूले पनि कुखुराले चाहिँ आचरण गर्नु, भगवानले कुखुराले आचरण गर्नु भनेको भोक लाग्छ, अब खान त पर्यो नै, किन जन्मिँदाखेरि यो आहारको घर सँगै लिएर आइएछ भने प्राणीहरू आहार बिगर पनि बाँच्दैनन्, आहार त खान पर्यो, लाउन पनि पर्यो, त्यसको लागि खोज्न त पर्यो। खोजी गरेर आउनु आफ्नै सत्य पठानमा, अप्रमादी भएर सत्य पठानमा, होसमा, ध्यान भावनामा। अनि कामको समयमा जानु आउनु, ध्यानमा बस्नु, जानु आउनु, ध्यानमा बस्नु रोजै। यसरी गर्दै जाँदा के हुन्छ त भन्दा अविद्याको बोक्रो तातिँदै जान्छ। अविद्याको बोक्रो के हुँदै जान्छ? तृष्णाको झोल सुक्दै जान्छ। तृष्णाको झोल ज्ञान रूपी, बच्चो रूपी ज्ञान बढ्दै आउँछ। बच्चो रूपी ज्ञान जब यसरी आचरण गर्दा गर्दै आचरण छिप्पिँदै गयो, ज्ञान छिप्पिँदै गयो भने तृष्णाको नदी सुक्दै जान्छ। अविद्याको बोक्रो पातलो हुँदै गएर ज्ञान तेज भएपछि उसले लोकोत्तर संसारलाई अनुमान पाउँछ। किन त्यतिखेर दुःख संसार छल्लङ्गै देख्यो, लोकोत्तर संसारलाई अनुमान पाउँछ। लोकोत्तर यो दुःखबाट पार हुने ठाउँ बहुत शान्ति ठाउँ छ, बल्ल उम्किन खोज्यो त्यहाँबाट। जस्तै बच्चो तेज भएर आएपछि चाहिँ भित्र बाहिरको संसार अर्कै छ, म त साँगुरो ठाउँमा छु भन्ने थाहा हुन्छ कि हुन्न? त्यस्तै ज्ञान छिप्पिएपछि म त साँगुरो यो जन्म मृत्यु संसारमा पो रहेछु, नमर्ने ठाउँ छ अनुमान पाउँछ। अनि नमर्ने ठाउँतिर बल्ल बल गर्छ, हो त्यसलाई अप्रमादी भन्छ। के भन्छ? अपमाद अमतम पदम पमाद मचुनो पदम। पमाद जो विवशमै बस्दछ भने सो त्यस प्रकारको विवशमा बस्ने भने त जान्नु भयो नि, विवशमा बस्ने भने जान्नु भयो नि, नबोल्नुहोस् है। विवशमा बस्ने व्यक्ति संसारमा प्रमादी र अप्रमादी के धेरै छन्? मगोमा के धेरै छन्? होसमा बस्ने कि विवशमा बस्ने धेरै छन्? त्यसो भए विवशमा बस्ने जान्नुभयो। र अप्रमादी होसमा बस्ने व्यक्तिले होसमा बस्ने व्यक्तिले खोज्दै सही सत्य खोज्दै गएको हुन्छ। विवशमा बस्ने व्यक्तिले पनि खोज्न त खोजेको हुन्छ, तर उसको खोजाइ चाहिँ मिच्छा परियसन, काम गुणलाई परियसन खोजेको हुन्छ। यो तृष्णाको भरमा परेर खोजेको हुन्छ, काम क्रोध लोभ मोह मायाको भरमा परेर आज पनि पुगेन, यति भए पनि पुगेन, जति भए पनि पुगेन, धेरै भयो कहिले छैन, सधैँ थोरै मात्रै छ। हो त्यो लोभले तानिएर गएको हुन्छ, हो त्यो विवशी व्यक्ति चाहिँ मच्चुनो पदम। त्यो व्यक्तिको चाहिँ त्यसको अहिले जो आचरण गरिरहेको छ भने घरिघरि मृत्यु राजमा जाने बाटो हो। अहिले पनि मर्यो, फेरि जन्मिन्छ, फेरि मृत्युमा जान्छ, फेरि जन्मिन्छ, फेरि मृत्युमा जान्छ, फेरि जन्मिन्छ, फेरि मृत्युमा जान्छ। संसार समाप्त छैन, छ त? अपमाद होसमा बस्नेको चाहिँ अमतम पदम, निर्वाणको मार्ग। होसमा बस्नेको निर्वाणको मार्ग, प्रमादी विवशमा बस्नेको चाहिँ मृत्युको मार्ग। अपमाद नमियन्ती ये पमाद यथा मता।
अपमाद सधैँ होसमा क्षतिपठनमा जागृति भएर आचरण गरिराख्ने आफूलाई मैले गर्न छ भनेर भित्रबाट जागृति बनाउने नुजहरू गर्ने हो त्यस्तो व्यक्ति। अपमाद नमियन्ती होसमा बसेको व्यक्ति हो भने त्यो जिउँदो व्यक्ति हो। अहिले पनि जिउँदो हो, पछि पनि जिउँदो रहन्छ अरे। ये पमाद यथा मता, ये जुन व्यक्ति चाहिँ पमाद होसमा छैन, बेहोसमै रहन्छ भने त्यो व्यक्ति यथा जस्तै बाँचेकै अवस्थामा पनि मता अरे। मता भनेको के हो? म्यामाले मता भन्ने पाली शब्द हो। पाली शब्दलाई म्यामामु बनाइदियो अहिले। मता भनेपछि मरेको। र ये पमाद यथा मता, ये जुन व्यक्ति पमाद बेहोसमै रहन्छ भने यथा जस्तै जीवित भएमै पनि त्यो के हो? मुर्दा हो। बाँचेर पनि मुर्दा बाँचाइ, बाँचेर जिउँदो बाँचाइ र बाँचेर मुर्दा बाँचाइ। त्यस कारणले जिउँदो बाँचाइ पनि अहिले तपाईहरु हुनुहुन्छ कि हुनुहुन्न? शासन बन्छ जिउँदो बाँचाइ पनि हुनुहुन्छ भनेदेखि चाहिँ भेट्नुहुन्छ। त्यही भएर यो जन्म चाहिँ अति किम्मतिलो जन्म हो भन्ने कुरा चाहिँ साँच्चै नै अप्रमादी हुँदै गएपछि थाहा हुँदै जान्छ। धर्म सुन्दाखेरि पनि अप्रमादी पूरा सती पछानले ज्ञान लगाएर केलाउँदै छानबिछान गर्दै मनन गर्दै भित्रबाट ज्ञानले छर्लङ्ग हुने गरी सुन्न पर्छ। बुझ्नुभयो नि? र अहिले विद्या पूर्वंगमो धम्मो सब्बानी कुशलानी समापेत्वानी, विद्या विद्या भन्ने ज्ञान पूर्वंगमो अग्र भएर आयो भने सब्बानी सम्पूर्ण भएका कुशलानी कुशल पुण्य जति सबै लौकिक फल दिने कुशल, लोकोत्तर फल दिने कुशल, सम्पूर्ण कुशल पुण्य जति चाहिँ समापेत्वानी सबै कुशल फैलेर आउँछन्। त्यसकारणले विद्या नै सर्वश्रेष्ठ हो। विद्या भनेको ऊ पढेको विद्यालय भनेको होइन है। म 10 क्लास पढेको छु, म कलेज पास गरेको छु, म के पास गरेको छु, म एमए हुँ, म पीएचडी हुँ नभन्नुहोस्। अहिले भनेको चाहिँ त्यो खाले किताबलाई भनेको होइन, सही धर्मलाई देख्ने विद्यालय भनेको। केलाई देख्ने? सही धर्मलाई देख्ने विद्या। अर्को विद्या विद्या होइन त भन्दा त्यो पनि विद्या त हो, तर ऊ भात खाने विद्या। के गर्ने विद्या हो? अहिले यो विद्या चाहिँ निर्वाण जाने विद्या। हुनु त भात खानु पनि पर्यो कि परेन? भात खाने विद्या पनि छ, निर्वाण जाने विद्या पनि छ भने त झन् राम्रो भयो कि भएन? तर विशेषता केलाई दिने? निर्वाण जाने विद्या। निर्वाण जाने विद्या भनेको अविद्या अन्धकारलाई हटाएको ज्ञानबाट बल्ल हुन्छ। र यही अविद्या अन्धकारलाई हटाउने ज्ञानको लागि पहिला धर्म श्रवण गरेर बुझ्नु, आचरण गरेर बुझ्नु, पुगेर बुझ्नु हो। यसरी बुझेर बल्ल सफल हुन्छ। आज चाहिँ योगीहरू प्रथम दिनको हुँदाखेरि अहिले ज्ञान नपाउने ठाउँमा त रहेनछु भन्ने त थाहा भयो, ज्ञान पाउने ठाउँमा आइपुगेको रहेछु भन्ने त थाहा भयो कि भएन? अहिले अब समुद्रैमा आएर पनि अझै क्वा खोज्दै हिँड्नुहुन्छ भने त त्यो त केही लागेन। आइपुग्नु भएको त कहाँ हो? समुद्रमा आएर पनि क्वा त खोज्नुहुन्न होला नि। समुद्रमा आएर समुद्रको पहिला रसलाई बुझ्नु हो। र आज चाहिँ प्रथम दिन भएको हुँदाखेरि योगीहरूलाई अलिकति जागृति बनाउनको लागि देशना चाहिँ अहिले अलिकति मनबाट भित्रबाट जागृति जागर आयो र यसलाई चाहिँ राम्रो मनन गर्नु होला। भोलि चाहिँ अलिकति न्याच परिज्ञानलाई भनेर अनि पछि चाहिँ कर्मले 31 भवनमा फल दिनेको चाहिँ धेरै ठाउँको त भनिसक्यो। र अहिले यो पालि अस्ति नैदेखि विज्ञापन गरेर राखेको कहाँको अरे हो त्यो चाहिँ 2-4 दिन पछिबाट बल्ल आरम्भ गर्नुपर्छ। किन भन्दा अलिकति जग बसाल्दैपछि अनि त्यहाँ भन्न सजिलो हुन्छ। न केही जगै छैन, नरक भन्दा भन्दै आत्तेर ला मेरै लागि हो कि त्यो नरक भनेर आत्तिन थाल्नु भयो भने दुःख हुन्छ। र आज चाहिँ योगीहरू समय पुरा भएको हुनाले आजको देशनालाई चाहिँ यही नै समाप्त गरौँ।